गत एक वर्ष देखि एकदम मांग को कमी भएको राष्ट्र बैंककै संकुचित मौद्रिक नीतिले गर्दाखेरि मांग को कमी भएर एकदम मनोबल खस्किराखेको अवस्थामा यो अलिकति अर्थतन्त्र चलायमान बनाउने गरी अर्थनीति मौद्रिक नीति ल्याउनु पर्छ भन्ने हाम्रो मांग थियो। त्यो हिसाबले अलिकति खुप्लो गरेर ल्याउनु पर्छ कि भन्ने, मुद्रास्फीतिलाई पनि नियन्त्रणमा राख्नुपर्ने र अर्थतन्त्र पनि चलायमान बनाउनु पर्ने हाम्रो सुझावहरू थियो। तै पनि अहिलेको जुन मौद्रिक नीतिको आएको छ यो पुरानै मौद्रिक नीति संकुचित मौद्रिक नीतिको निरन्तरता जस्तो हामीले महसुस गरेको छौँ। यसले थप अहिले अर्थतन्त्रलाई चलायमान बनाउने र हाम्रो जिडिपी ग्रोथलाई सपोर्ट गर्ने अथवा हाम्रो इम्पोर्ट बढाएर अथवा के भन्छ सरकारको राजस्व बढाउने खालको हामीले देखेन। यसको हामीले हेर्दाखेरि यो समस्यालाई समाधान गर्छ जस्तो लाग्दैन, किन राष्ट्र ब्याङ्कले अहिले लिँदाखेरि पनि कर्जा विस्तारको अलिक संकुचित गर्ने नै नीति लिएको देखिन्छ। अघिल्लो मौद्रिक नीतिमा कर्जा विस्तार 12.6% राखेकोमा योपालि घटाएर झन् 11.5% कायम गरेको छ।